विनिङ स्टार्ट भएको छ आजको गेमलाई चाहिँ कसरी समअप गर्नुहुन्छ ओभरअल गुड विन इज अ विन तर धेरै पछाडि टियुमा खेलेर पनि त्यो एउटा एटमोस्फियर चाहिँ एडजस्टमेन्ट गर्न प्लेयरहरूलाई अलिक साह्रो परिरहेको थियो होइन अब ग्रासको कन्डिसन अब ग्रासलाई कसरी कोपअप गर्ने धेरै कुराहरू फिल्डिङमा चाहिँ अलिकति हाम्रो प्लेयरहरूले अप्ठ्यारो भइरहेको थियो प्लस अब हामीलाई एउटा डिसएडभान्टेज के छ भनेपछि हामीहरूको चाहिँ जहाँ एकाडेमी छ अब त्यहाँनिर फिल्डिङ प्र्याक्टिस गर्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि हामीलाई नेटिङ मात्रै हुन्छ होइन त्यही पनि अब वृद्धले जति सक्नुहुन्छ क्याचेसहरू चाहिँ हनाउनुहुन्छ त्यो सानो ठाउँमा पनि फिल्डिङ चाहिँ गराउनुहुन्छ तर हामीलाई चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ हामी लगभग फिल्डिङ प्र्याक्टिस नगरी नै आउँछौँ जस्तो पनि हो क्या एक किसिमले तर अब मैले भनिहालेँ धेरै पछाडि टियुमा खेल्दाखेरि मलाई पनि अलिकति एडजस्टमेन्ट गर्न अलिक अप्ठ्यारो नै भइरहेको थियो उनीहरूलाई पनि साह्रो पर्यो होला अब फर्स्ट डे थियो राम्रै खेल्यो भनौँ अब भोलि चाहिँ अलिक इम्प्रुभमेन्ट होला कि त्यसै पनि एकदम लिमिटेड प्लेयर हुन्छ होइन यसपटक त भनौँ न सङ्गीता इरान एन्डिङमा तिनजना खेलाडी नहुँदा टिम चाहिँ कस्तो अवस्थामा छ अहिले अब हामी त यसै पनि अलिकति दुई तिनजना प्लेयर लिएर नै आउँछौँ जहिले पनि होइन त्यही पनि अब फाइडब्याक दिइरहेको हुन्छौँ सबैजना प्याक्ड भएर आएको हुन्छ हामी चाहिँ एक दुईजनामा भर परेर आएको हुन्छौँ त्यो दुईजना सक्यो भने चाहिँ टिमै सकिन्छ भन्ने धेरैजनाको प्लान पनि हुन्छ तर हामी चाहिँ अब हामीलाई पनि थाहा हुन्छ हामी बस्यौँ भने कति के गर्न सक्छौँ हामी बसेनौँ भने के हुन्छ भनेर होइन एउटा पोजिटिभ पोइन्ट पनि हो कि दुईजना प्लेयर हुँदा पनि त्यस्तो गर्न सक्ने रहेछौँ हामीले भनेर अनि एउटा नेगेटिभ पनि हो कि हामी चाहिँ छिटै अल आउट हुन्छौँ कि भन्ने पनि अब दुइटै किसिमको एउटा फिडब्याक चाहिँ पोजिटिभली पनि दिन्छ कन्फिडेन्स पनि दिन्छ तर अब हामीहरूले अलिकति नराम्रो गर्ने बित्तिकै टिम चाहिँ कोल्याप्स हुनसक्छ अनि त्यसको भार हामीले आफै लिनुपर्ने हुन्छ अनि त्यसले मेन्टली कति ह्याम्पर गर्छ भन्ने कुराहरूको पनि डर हुन्छ तिनजना इन्जुरी भनौँ न मिस गर्नुको कारण चाहिँ के भन्दिनँ सङ्गीता निङमा र हिरानको चाहिँ निङमा चाहिँ उहाँ चाहिँ अब आर्मीमा जानुभएको छ होइन उहाँको छुट्टी मिलेन भनौँ अनि उहाँले अब आर्मी नै जोइन गर्ने भनेर भन्नुभयो अनि हिरणमयको चाहिँ इक्जाम अनि हाम्रो सङ्गीता चाहिँ बिरामी हुनुहुन्छ चेस्टमा इन्फेक्सन भएको छ होइन सो उहाँलाई रेस्ट भन्नुभएको थियो अनि अब यहीँबाट पनि गेट वेल सुन भने मैले हामी चाहिँ धेरै मिस गरेर छौँ एकदमै की प्लेयर हो अस्ति पिएम कपमा पनि अब उसले धेरै नै म्याटर गर्थ्यो होइन अब त्यही हो अब कोही कोही बेला टिममा अप्स एन्ड डाउन हुन्छ अब त्यसलाई कसरी एडजस्टमेन्ट गराएर एउटा स्ट्रङ स्क्वाड प्रेजेन्ट गर्ने त्यो हामीमा रेस्पोन्सिबिलिटी हुन्छ होइन अब यो टुर्नामेन्टमा हामीले चाहिँ अब वी नो कि हामीसँग कस्तो स्क्वाड छ भनेर होइन अब त्यो स्क्वाडलाई बेटर गराएर अर्को टिमलाई चाहिँ कम्पिटेटिभ वेमा कसरी खेलाउन सक्छौँ भनेर चाहिँ ध्यान दिन्छौँ नौ राष्ट्रिय खेलकुदमा चाहिँ भनौँ न एउटा पुलिसले टिम बनाएर होइन एउटा उत्साह आएको थियो भनौँ न एउटा स्ट्रङ टिम एपिएफलाई चुनौती दिने टिम पनि देखेका थियौँ आर्मीले नै गर्छ कि भन्ने अवस्था थियो तर पुलिस आफै पछि हट्यो होइन यो अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ एज अ क्याप्टन नेसनल टिमको अब यो कस्तो हो भने हामीलाई चाहिँ अब को पछि हटेको र कसले नगरेको भनेर अझै पनि हामीलाई फुल इन्फर्मेसन चाहिँ थाहा छैन होइन अब पुलिसबाट चाहिँ सर्टेन रिक्वायरमेन्ट्सहरू पुरा नभएको कारणले चाहिँ क्यानलाई त्यो सेक्युरिटी नभएको हुनाले चाहिँ उहाँहरूले चाहिँ नलिने भन्नुभएको रहेछ होइन अब हुन पनि हो अब जब सेक्युरिटी नभएको खण्डमा कन्ट्र्याक्टमा प्लेयर नलिएको खण्डमा त अब क्रिकेट एसोसिएसन अभिभावक हुनुको नाताले क्वेसन गर्न त पाउनुहुन्छ अब त्यो एन्सर नआउँदाखेरि चाहिँ उहाँहरूले हाम्रो प्लेयरलाई हामी त्यसै चाहिँ खेलाउन दिँदैनौँ अरू विभागबाट भनेर चाहिँ उहाँहरूको इन्टेन्सन क्लियर हो अब उताबाट कस्तो रेस्पोन्स आयो त्यो हामीलाई अहिलेसम्म थाहा छैन होइन तर अब हामीले चाहिँ एउटा विभाग भइसके पछाडि प्लेयर्सलाई एउटा चाहिँ अर्को वेजबाट पनि आउने पैसा आउने होइन हुन्छ के भन्छ प्रोफेसनलिजम हुन्छ भनेर अब हाम्रो कन्ट्र्याक्टेड 18 जनाले मात्रै अब त झन् 12 जनाले मात्रै पाउँछ होइन त्योभन्दा बाहेकको प्लेयरहरूलाई कसरी सेभ गर्ने त अब यसरी डिपार्टमेन्टल टिमहरूले लिनुभयो भने मात्रै हामीलाई अलिकति सेक्युरिटी प्रोभाइड हुन्छ नि त न हामीहरूको स्पोन्सरहरू छ न हामीलाई कसैले ब्याक गर्नेवाला छ होइन हामीलाई धेरै नै प्रब्लम छ क्या भित्रभित्र चाहिँ अब त्यसले हामीले मेन्टली कसरी हामी जुधिरहेछ त्यो हामीलाई बाहेक अरू कसैलाई मजाले थाहा हुँदैन सबैले देख्छ आइरहेछ खेलिरहेछ ए खुसी नै होला राम्रै नै होला तर हामीलाई थाहा छ त्यो एक एक मोमेन्ट हामीले बिहान उठेर बेलुकासम्म त्यो डे कसरी गुजार्नुपर्छ कसरी उ गर्नुपर्छ त्यो सबै कुराहरू हामीलाई एकदमै गाह्रो हुन्छ कि एज अ केटी मान्छे पनि भनौँ अब सबै सिनियर प्लेयरहरूलाई झन् कति गाह्रो भइरहेको होला अपकमिङ जेनेरेसन पनि अब के हेरेर क्रिकेट खेल्ने भन्ने टाइपको पनि भइरहेको होला होइन अब होपफुली क्रिकेट एसोसिएसनसँग लिङ्कअप हुँदाखेरि चाहिँ अब उहाँहरूले हामीलाई म्याचेस दिन्छु भन्नुभएको छ वुमेन्स लिगको पनि कुरा गरिराख्नु भएको छ होइन त्यो चाहिँ पोजिटिभ पोइन्ट हो अब त्यो भयो भने चाहिँ वुमेन्स क्रिकेट सेभ हुन्छ नभए रिगार्डलेस अफ अल दोज थिङ्स वुमेन क्रिकेट चाहिँ अहिले चाहिँ अलिकति हामीलाई मेन्टली चाहिँ टर्चर नै छ भनौँ कि
विभागकै कुरा गरौँ होइन भनौँ पुरुष क्रिकेटमा अन्डर नाइन्टिनको पुरुष खेलाडीहरूलाई चाहिँ अन्डर नाइन्टिन खेल्दाखेरि नै विभागले तानातान जस्तो अवस्था छ होइन तर महिला क्रिकेटमा नेसनल टिमबाट झन् एक दशक खेलेको खेलाडी अहिले पनि उत्कृष्ट पर्फर्म गरेको खेलाडीहरूलाई चाहिँ विभागले भनौँ न क्रिकेटको यत्रो हाई हुँदा पनि महिला क्रिकेटमा ध्यान नदिँदा चाहिँ भनौँ न एउटा क्रिकेटको पुरुष क्रिकेटलाई मात्र ध्यान दिएर महिलालाई अलिकति निरुत्साहित गरेको जस्तो लाग्छ खेलाडी एकदमै भेरी ट्रु हामीले धेरै अगाडिदेखि कोसिस गरेको होइन विभागको अरू दुइटा पनि टिम होस् भनेर अनि नट ओन्ली विभाग भनौँ न अब कर्पोरेट हाउसहरूलाई पनि अब एउटा फ्रेन्चाइजी गराउँदाखेरि पनि कहाँ केटाहरू चाहिँ 5-6 लाखमा बिक्री हुने अब हामीहरू चाहिँ 50-60 हजार पनि दिनुको लागि एकदमै गाह्रो हुने होइन पेएबल त अब वुमेन्सलाई धेरै चाहिएको हुन्छ नि तर कन्सेप्चुअली पनि हेर्नु पऱ्यो नि त हामी कसरी स्ट्रगल गरेर यहाँसम्म बसेछौँ भनेर होइन कुनै ब्याङ्कलाई ब्रान्ड एम्बेसेडरको कुरा गर्दाखेरि पछि हटिहाल्छ अब एमाउन्टमा चाहिँ फरक परिरहेको हुन्छ होइन अब एम्बेसेडर लिँदाखेरि हामी पनि अब सडन एकदमै थोरै एमाउन्टमा त लिनु भएन नि त अनि धेरै कुराहरू हामीले जहाँ पनि जाँदाखेरि हामीलाई निराश नै हुन्छ कि अनि त्यस्तो गर्दाखेरि चाहिँ हामीले यहाँ बसेर के गऱ्यौँ र हामीले के पायौँ भन्ने जस्तो क्वेसनहरू पनि आउँछ हामीको दिमागमा होइन अब त झन् अलमोस्ट अब हामीहरू चाहिँ यो क्रिकेटबाट अब छोडेर अर्कै फिल्डमा लाग्ने बेला पनि भइसकिसक्यो होइन अहिलेसम्म म आफै पनि 12 वर्ष खेलेर भर्खर बल्ल तल्ल अलिअलि घर बनाउनु कोसिस गरिरहेको छु योभन्दा अगाडि रेन्टमै बसेर खेलिरहेको मान्छे होइन अब स्ट्रगल गरिरहेको छु त्यो घर बनाउनुलाई पनि किनभने आफ्नो फ्यामिली त एउटा सेक्युरिटीको हिसाबले त राख्नु पऱ्यो भन्दाखेरि पो नेसनल टिमको क्याप्टेन यो होला त्यो होला अनि दुनियाँभरको हुन्छ क्या मान्छेहरूलाई तर वी नो कि हामी कसरी सस्टेन र सर्भाइभ गरिरहेछौँ भनेर होइन सो त्यो किसिमको इन्भाइरोमेन्टहरू हामीलाई अझै पनि क्रिएट भएको छैन हामीले दिनुपर्ने यहाँ बसेर हामीहरू यति फेसिलिटिजमा जति दिनुपर्ने हामीले चाहिँ त्योभन्दा धेरै नै दिएको छौँ कि एक्सपेक्टेसन तब राख्नुहोस् जब हामीलाई चाहिँ धेरै फेसिलिटिजहरू छ हामीलाई नभएको खण्डमा हामी जति सक्छौँ हामी त्यति नै दिने हो कि तपाईँ इन्टरनेसनल क्रिकेट खेलेकै 15-16 वर्ष भइसक्यो होइन भनौँ न टिभी क्रिकेट मैदानमा कमै मात्र महिलाको प्रतियोगिता हुन्छ र धेरै जसो चाहिँ मोफसलमा पठाइने गर्छ र त्यहाँ मोफसलमा केही दर्शकको उपस्थिति हुन्छ न्यून मात्र भनिन्छ तर टिभी क्रिकेट मैदानमा चाहिँ महिला क्रिकेट भएर त दर्शक नआउनु होइन त्यसलाई चाहिँ के भन्नुहुन्छ अब बोलाउन पनि कसरी अब उहाँहरूलाई चाहिँ खेल हेर्नु आउनुको लागि प्लेयरहरू चिन्न पनि पर्यो हामीले आफूलाई इस्टाब्लिस गर्न नै सकेको छैनौँ हाम्रो अब भर्खरै लाइभ हुनु त भर्खरै 2019 सुरु भएको जबदेखि क्यान आउनुभयो होइन त्योभन्दा अगाडि हामी खेल्थ्यौँ एउटा न्युज पेपर फ्रन्ट न्युज पेपर कसले हेर्ने हो कसैलाई वास्तै नहुने अनि त्यो हुँदाखेरि हामीसँग इस्टाब्लिस प्लेयर नभएको कारणले पनि मान्छेहरूलाई यहाँ गेम हुँदैछ भनेर थाहा पनि छैन होला कि अक्सर मैले के फिल गरेछु भन्दाखेरि अब केटाहरूको चाहिँ नेमले आउने हो नि त यो आउँदैछ त्यो खेल्दैछ यो खेल्दैछ अब हामीसँग 2-3 जना नेमले प्लेयरहरू छ जसले चाहिँ मान्छेहरूले रेकग्नाइज गर्नुहुन्छ होइन अब त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ यो चाहिँ हाम्रो फल्ट हो कि हामीले त्यसमा अझै काम 3 वर्षदेखि त लाइभ भइरहेको छ नि त हामीले के पर्फर्म गरिरहेछौँ त भन्ने कुराहरू पनि हो होइन अनि हामीले त्यो प्लेटफर्ममा कसरी एडजस्ट गरिरहेछौँ आफूले आफूलाई कसरी चिनाइरहेको छौँ म कतिको तल छु म कतिको माथि छु यो चाहिँ प्लेयरले आफै नै फिल गर्नुपर्ने कुरा हो र क्राउड बोलाउनुको लागि चाहिँ अब त्यही मैले भने नि जति हामी राम्रो खेलेर न्युजमा आउने हो त्यति मान्छेलाई ए हुँदै रहेछ भन्ने कुराहरू थाहा हुन्छ होइन अन्टिल एन्ड अनलेस दे आर नट इन्ट्रेस्टेड टु कम हामीले बोलाउँदाखेरि पनि उहाँहरूलाई हामीले बोलाएको जस्तै हुन्छ कि सो हामीले चाहिँ हाम्रो गेमले नै हङ्गर बनाएर चाहिँ उहाँहरूलाई चाहिँ ग्राउन्डमा आफै आउने बनाउँदाखेरि चाहिँ उहाँहरूलाई पनि एउटा रेस्पेक्ट दिएको जस्तो पनि फिल हुने अनि प्लस बाहिर रूपमा पहिलाको हेरिकन चाहिँ धेरै फ्यान सपोर्टहरू चाहिँ छ होइन अहिले लाइभको गेमहरू पनि हेरिरहेको छु मैले अलिकति धेरै नै मान्छेहरूले चाहिँ युट्युबहरूमा हेरि पनि राख्नु भएको छ सो त्यो चाहिँ अलिकति पोजिटिभ प्रोस्पेक्ट तर एज अ क्याप्टेन अब उहाँहरूलाई बोलाउनु पर्दाखेरि चाहिँ त्यस्तो खासै मैले पनि केही पनि गर्न सकेको छैन कि सो त्यो हिसाबले चाहिँ अब त्यो त्यसमा कसको कमी हो कसको कमी कमजोरी के गर्दाखेरि हुनसक्छ त्यो चाहिँ अब मैले चाहिँ त्यो क्रिकेट एसोसिएसनलाई छोडेँ कि कसरी वुमेन्स क्रिकेटलाई चाहिँ अगाडि बढेर प्लान गरिदिनुहुन्छ भन्ने कुराहरू चाहिँ भोलि शनिबारको दिन छ होइन नेपाली पिएफ र प्रदेश कोशी प्रदेश खेल्दै हुनुहुन्छ एउटा विगतमा लामो समयदेखि उपाधिका लागि भिड्दै आएको टिम के एक्सपेक्टेसन छ एपिएफ विरुद्ध भनौँ न झन्डै आधाभन्दा बढी नेसनल टिम हुनुहुन्छ दुईवटा टिममा गर्दा एक्सपेक्टेसन के छ भोलिको म्याचलाई लिएर एक्सपेक्टेसन एउटा राम्रो म्याच फर्स्ट अफ अल त होइन अब जित हार भनेको त हामी कस्तो खेल्छौँ अनि त्यो अनुसारले डिपेन्ड हुने कुरा हो होइन अब कुनै पनि म्याच हामीले प्लान गर्दाखेरि ओपोनेन्टलाई जित्छु भनेर नै आउँछ चाहे त्यो अब जोसुकै खेलेको होस् त्यो टिमबाट होइन हामीलाई चाहिँ सेल्फ बिलिभ हुनु पऱ्यो कि हामीमा चाहिँ के क्षमता छ त हामीहरू चाहिँ सर्टेन प्लेयर्सहरूले के गर्नु सक्छौँ र सर्टेन प्लेयर्स हुँदा हुँदै पनि उनीहरूले के गर्नु सक्दैन भन्ने कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन अब हामीलाई एउटै कुराको कमी हुनसक्छ त्यो म्याच्युरिटी
अब मलाई चाहिँ अलिकति हेल्प छैन हैन अब आफै दिमाग चलाउनु पर्छ आफै गर्नु पर्छ सबै कुराहरू आफै नै ह्यान्डलिङ गर्नुपर्ने हुन्छ अब धेरै सानसानो प्लेयरहरू छ जसलाई चाहिँ नलेजै छैन हैन भकरै आउँदैछन् सिक्दैछन् हेर्दैछन् अनि म अलिकति लस्ट भयो भने चाहिँ कोलाप्स जस्तो देखिहाल्छ हैन अब त्यसमा चाहिँ अब विकेट किपर काजलले अलि हेल्प गरिराख्नु भएको छ सबनमले हेल्प गरिराख्नु भएको छ तर उहाँहरू पनि अब उहाँको स्पेल बिग्रिहाल्यो भने किपिङ चाहिँ ग्यादर गर्न सकिहालेन भने त्यसले पुरा भार मलाई पर्ने रहेछ कि अनि त्यो चाहिँ अलिकति अप्ठ्यारो हुन्छ मलाई मेन्टली चाहिँ डिल गर्नुको लागि एकदमै अप्ठ्यारो हुन्छ प्रोभिन्सको टिम लिएर आउँदाखेरि चाहिँ होइन तर सायद त्यही हो अब एज अ क्याप्टेन भइसक्यो यत्रो वर्ष लिड गरेपछि त्यही नै मलाई कसरी अझै बढी सिक्नु सक्छु म भन्ने कुराहरू म यसै चिजबाट चाहिँ सानसानो चिजबाट सिक्नु खोज्छु कि अनि अब त्यो भोलिको म्याचलाई चाहिँ एउटा इम्पोर्टेन्ट म्याच किनभने हामीलाई लिगमा सर्भाइभ गर्नु छ भने हामीको भोलिको म्याचले पनि डिपेन्ड गर्छ हामी कसरी खेल्छौँ भनेर होइन अब आजको म्याचले अलिकति बुस्ट गरेको छ अब राम्रै टचमा देखेछ आफूलाई पनि राम्रै खेल्छु जस्तो फिल भएको छ प्र्याक्टिसहरू पनि गरेर आएको छु होइन अब त्यो हिसाबले चाहिँ म आफूले कसरी प्रेजेन्ट फर्स्टमा त मै माथि डिपेन्ड हुन्छ म कत्तिको खेल्छु भन्ने कुरा अनि त्यो सबै रेस्पोन्सिबिलिटी मैले लिएर चाहिँ अनि टिमलाई ब्याक गर्ने